उत्तरी छिमेकी चीनबाट भदौ अन्तिम साता उच्च तहको भ्रमण हुँदै राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष तीन दिनका लागि नेपाल आउने तयारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश जिल्लामा डेङ्गी संक्रमण जोखिम तीव्र हुँदै ललितपुरमा सबैभन्दा धेरै प्रभावित। म्यानमारको सैन्य अदालतद्वारा नेत्री सुचीलाई निर्वाचनमा धाँधली गरेको अभियोगमा 3 वर्षको जेल सजाय। एक दिवसीय क्रिकेट सिरिजको पहिलो म्याचमा नेपाल केन्या विरुद्ध फिल्डिङमा। गाउँ शहर घर पसल नयाँ प्रीति आयो, हर चिकन फ्लेभरमा पहेलो प्रीति छायो। मजेदार छ स्वादेशको सबैलाई लो प्याउने, हो सबैलाई लो प्याउने। अलि पिरो धेरै छ स्वादिलो, हरेकले रुचाउने। ए पिरो चाहे सब खुशी पहेलो प्रीति खाएसी, सब खुशी पहेलो प्रीति खाएसी। प्रीतिले ल्यायो नयाँ पहेलो प्रीति इन्स्ट्यान्ट नुडल्स, मजेदार हट चिकन फ्लेभरमा अलि पिरो धेरै स्वादिलो। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्र लक्ष्मी समाचार अब विस्तारमा। उत्तरी छिमेकी चीनबाट भदौ 27 देखि 29 गतेसम्म उच्च तहको भ्रमण हुने भएको छ। चीनका राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुले नेपालको 3 दिने भ्रमण गर्न लाग्नुभएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी भइरहेका बेला चान्सुको नेपाल भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। चान्सु प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाको निमन्त्रणामा नेपाल आउन लाग्नु भएको हो। केही दिनमा उक्त भ्रमणको विषयमा औपचारिक घोषणा गर्ने तयारी भइरहेको स्रोतले जनाएको छ। चिनिया राष्ट्रपति सी पछि नेपाल भ्रमण गर्ने चान्सु उच्च तहका नेता हुन्। चीनबाट पछिल्लो समय पटक पटक नेपालको भ्रमण भइरहेको छ। गत चैतमा चिनिया विदेश मन्त्री वाङीले नेपाल भ्रमण गर्नुभएको थियो भने त्यसपछि चिनिया विदेश विभागका प्रमुख लियु जियान चाओले नेपालको भ्रमण गर्नुभएको थियो। अघिल्लो महिना नेपालको तर्फबाट परराष्ट्र मन्त्री नारायण खड्काले पनि चीनको भ्रमण गर्नुभएको थियो। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानमा डेङ्गी संक्रमण जोखिम तीव्र गतिमा बढ्दै गएको छ। पछिल्लो साता मात्र मुलुकभर 567 जनामा डेङ्गी संक्रमण पहिचान भएको थियो। गत वर्षको तुलनामा यो वर्ष अत्याधिक रूपमा संक्रमण फैलिएको सरकारी तथ्याङ्कले देखाएको छ। गत वर्ष यही समयमा जम्मा 15 जनामा डेङ्गी संक्रमण पाइएको थियो। यस वर्ष छिट्टै वर्षा सुरु भएका कारण पनि डेङ्गी संक्रमण फैलिनुमा मुख्य कारण रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखा प्रमुख चुमनलाल यसले वर्षासँगै जमेको पानीमा लामखुट्टेको संख्या वृद्धि भएकाले जोखिम अझै उच्च बिन्दुमा पुग्न सक्ने बताउनुभयो। डेङ्गी संक्रमणको जोखिम सबैभन्दा धेरै ललितपुरमा छ। पछिल्लो साता मात्र ललितपुरमा 151 जनामा संक्रमण पहिचान भएको थियो। त्यस्तै काठमाडौँमा 112 जनामा, रूपन्देहीमा 113, 49, भक्तपुरमा 18, अर्घाखाँचीमा 15, गुल्मीमा 13, सिन्धुलीमा 7 तथा अन्य जिल्लामा समेत छिटपुट रूपमा डेङ्गी संक्रमण फेला परेका छन्। राष्ट्रपति विद्या भण्डारीले पुनर्विचारका निम्ति संसदमा फिर्ता पठाएको नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि पारितका लागि आज प्रस्तुत हुँदैछ। राष्ट्रिय सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाडले अहिले केही बेरमा नागरिकता विधेयक पहिलो संशोधन पारितका लागि प्रस्ताव पेश गर्न लाग्नु भएको हो। विधेयकमाथि विधायन व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफल गरियोस् भन्ने प्रस्तावपछि पारित प्रस्ताव गृहमन्त्री खाँडले प्रस्तुत गर्नुहुने संसद सचिवालयले सम्भावित कार्यसूचीमा उल्लेख गरेको छ। राष्ट्रपति भण्डारीले पुनर्विचारका लागि विधेयक फिर्ता पठाए पनि अघिल्लो साता प्रतिनिधि सभाले कुनै परिवर्तन नगरी पारित गरेपछि विधेयक राष्ट्रिय सभामा पठाइएको थियो। राष्ट्रिय सभाबाट पारित भएपछि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। पहिलो पटक प्रमाणीकरण नगरी राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाए पनि अब भने प्रमाणीकरण गर्नै पर्ने संवैधानिक प्रावधान छ। पेट्रोलियम पदार्थको मूल्य घट्दा मौन रहेको नेपाल आयल निगमले भाउ बढेसँगै नयाँ मूल्य सार्वजनिक गरेको छ। भारतीय ऑयल कर्पोरेसन आयोसीले जुलाई 16, अगस्त 1 र अगस्त 16 प्रति लिटर पेट्रोलमा 34.05 रुपियाँ, डिजलमा 33.85 रुपियाँ घटाएर पठाएको थियो। त्यसबेला खुद्रा बिक्री मूल्य यथावत राखेको निगमले भाउ बढेर आए लगतै गए राति 12 बजेबाट लागू हुने गरी डिजल र मटितेलको मूल्य 6-6 रुपियाँले बढाएको हो। अब डिजल र मटितेलको मूल्य प्रति लिटर 178 रुपियाँ पुगेको छ। मूल्य वृद्धि पछि पनि निगमको पाक्षिक नोक्सानी 30.52 करोड रहेको निगमले जनाएको छ। निगमले पेट्रोल, हवाई, इन्धन र ग्यासको मूल्य भने यथावत राखेको छ।
कान्तिपुर डायरीमा अब ब्रेक कपाल। ब्रेक पछि अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको सैन्य अदालतले नेत्री आन सान सुचीलाई निर्वाचनमा धाँधली गरेको अभियोगमा 3 वर्षको जेल सजाय सुनाएको छ। सुचीलाई हालसम्म 11 मुद्दामा 20 वर्षको जेल सजाय भइसकेको छ भने उहाँ विरूद्ध अन्य धेरै मुद्दा विचाराधीन छन्। तर सुचीले भने सबै आरोप अस्वीकार गर्दै आउनु भएको छ। यदि सुचीलाई हालसम्म लगाइएका आरोप र सबै मुद्दामा दोषी ठहरिएमा कुल सजाय 200 वर्षसम्म हुन सक्ने बीबीसीले जनाएको छ। अधिकार कर्मीहरूले सुची विरूद्ध चलिरहेको मुद्दाको आलोचना गर्दै ती सबै राजनीति प्रेरित भएको दावी गर्दै आएका छन्। यसैबीच सेनाले सुचीका वकिललाई संचारकर्मीसँग कुरा गर्न पनि प्रतिबन्ध लगाएको छ। नोबेल पुरस्कार विजेता 76 वर्षीय सुची हाल सेनाको नजरबन्दमै रहनु भएको छ। यद्यपि सुचीको अवस्थाबारे सेनाले सार्वजनिक रूपमा कुनै जानकारी गराएको छैन। उहाँको पार्टीका अधिकांश सदस्य समेत जेलमा छन्। म्यानमारका लागि बेलायतका पूर्व राजदूत र उनका श्रीमानलाई 1 वर्षको जेल सजाय सुनाइएको छ। अध्यागमन कानून उल्लङ्घनको आरोपमा पूर्व राजदूत विकी बोम्यान र उनका श्रीमानलाई जेल सजाय सुनाइएको बीबीसीले जनाएको छ। उनीहरू दुवैजनालाई गत साता एङ्गियन स्थित घरबाट पक्राउ गरिएको थियो। बोम्यान सन् 2002 4 वर्षसम्म म्यानमारको राजदूत थिइन्। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्षे स्वदेश फर्किने भएका छन्। श्रीलङ्काली संचार माध्यमका अनुसार भागेर थाइल्याण्ड पुगेका पूर्व राष्ट्रपति भोलि शनिबार स्वदेश फर्किनेछन्। चरम आर्थिक संकटका बीच भड्किएको सरकार विरोधी आन्दोलनले हिंसात्मक रूप लिएपछि राजापाक्षे देश छाडेर भागेका थिए। मालदिव हुँदै सिङ्गापुर पुगेका उनले त्यहीँबाटै गत जुलाईमा राजीनामा दिएका थिए। हाल उनी थाइल्याण्डमा छन्। अब खेल समाचार। एक दिवसीय क्रिकेट सिरिजको पहिलो म्याचमा अहिले नेपाल र केन्या बीच प्रतिस्पर्धा भइरहेको छ। नाइरोबी स्थित जिमखाना क्रिकेट मैदानमा जारी खेलमा केन्याले टस जितेर ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म केन्याले 42 ओभरको खेल जारी रहँदा 5 विकेटको क्षतिमा 181 रन बनाएको छ। आजको म्याचमा नियमित टोलीका कप्तान सन्दीप लामिछानेको अनुपस्थितिमा उपकप्तान रहेका रोहित पौड्यालले नेपालको कप्तानी सम्हालिरहेका छन्। सन्दीप क्यारेबियन प्रिमियर लिगका लागि वेस्ट इन्डिज पुगिसकेका छन्। नेपालले घरेलु टोलीसँगको खेल दोस्रो खेल भोलि र तेस्रो खेल आगामी सोमबार खेल्नेछ। नेपालले यसअघि केन्या विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज 3-2 हात पारेको थियो। बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। उत्तरी छिमेकी चीनबाट भदौ अन्तिम साता उच्च तहको भ्रमण हुँदै राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष 3 दिनका लागि नेपाल आउने तयारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश जिल्लामा डेङ्गी संक्रमण जोखिम तीव्र हुँदै ललितपुरमा सबैभन्दा धेरै प्रभावित। म्यानमारको सैन्य अदालतद्वारा नेत्री सुचीलाई निर्वाचनमा धाँधली गरेको अभियोगमा 3 वर्षको जेल सजाय। र एक दिवसीय क्रिकेट सिरिजको पहिलो म्याचमा नेपाल केन्या विरुद्ध फिल्डिङमा। अवस्थित प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्र लक्ष्मी विदा हुन्छौ। नमस्कार।